हेलो एन्ड नमस्ते एभ्रिवान, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल लर्नर्स क्लबमा। र आजको सेसनमा चाहिँ हामी कुरा गर्छौँ म्याग्नेटिक फिल्ड ड्यु टु लङ स्ट्रेट कन्डक्टर, जसको फिगर चाहिँ मैले यहाँ बनाइसकेको छु। लङ स्ट्रेट कन्डक्टर बुझिहालिन्छ है। इभन वायरले चाहिँ एकदम लेन्थ धेरै भएको वायरले चाहिँ हामीले यसरी राख्यो, त्यसमा चाहिँ करेन्ट पठाइयो भने त्यसले गर्दा म्याग्नेटिक फिल्ड यो पी पोइन्टमा कति म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ त्यो होल कन्डक्टरले गर्दा भनेर चाहिँ हामीले थाहा पाउँछौँ है त। यो सानो एउटा एलिमेन्ट हामीले गर्छौँ, यो चाहिँ हामीले बायोट सेभर्स लबाट गर्दैछौँ है। त्यो चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो। यहाँ मैले पहिला फिगरलाई सिम्पली एक्सप्लेन गरेको छु। लेट अस कन्सिडर अ स्ट्रेट कन्डक्टर एक्स वाई। दिस इज द स्ट्रेट कन्डक्टर एक्स वाई क्यारिङ करेन्ट आई फ्रम एक्स टु वाई, किनभने करेन्टको डिरेक्सनले चाहिँ असर गर्छ है त म्याग्नेटिक फिल्डमा। ठिक छ नि, त्यो त तपाईँहरूले बुझिहाल्नुहुन्छ। फ्लोइङ फ्रम एक्स टु वाई, लेट पी बी द अब्जर्भेसन पोइन्ट। पी चाहिँ हाम्रो अब्जर्भेसन पोइन्ट छ। यो एक्स वाई भन्ने होल कन्डक्टरले पी भन्ने पोइन्टमा चाहिँ कति म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ, अथवा त्यसमा म्याग्नेटिक इफेक्ट चाहिँ कस्तो देखाउँछ, कस्तो भन्दा पनि कति देखाउँछ, यसमा चाहिँ म्याग्नेटिक फिल्डकै कुरा गरिन्छ। एट ए पर्पेन्डिकुलर डिस्टेन्स ए, यो सेन्टर ओबाट, दिस इज ओ है त, यसलाई चाहिँ ओ मानौँ, यो डी मानेको छ कि यसलाई चाहिँ यो डी र सी भनेको चाहिँ त्यो उसको लेन्थ हो। यो अब्जर्भेसन पोइन्टले हामीले क्यू मान्न सकिन्छ है त। यो डी र सी नलेखी पनि हुन्छ। लेट अस कन्सिडर इन्फाइनेटेसिमली एकदम सानो स्मल करेन्ट एलिमेन्ट, एउटा करेन्ट एलिमेन्ट, यो कन्डक्टरको एलिमेन्ट, कन्डक्टरको सानो पार्ट डिएल लिएको छ, जसको लेन्थ चाहिँ डिएल छ। लेट आर हो है, यो यहाँ वाई जस्तो लेखिएछ। लेट आर बी द डिस्टेन्स बिट्विन सिडी र पी, अर्थात् डिएल र पी बिचको डिस्टेन्स चाहिँ आर, त्यसपछि एङ्गल चाहिँ थीटा है त। यति मैले एक्सप्लेन गरेको छु। त्यसपछि यो यल भन्ने यो चाहिँ सर्टेन लेन्थ लिएको हो ताकि डिएलको भ्यालु पत्ता लागोस् भनेर। सो यसमा चाहिँ अरू त्यस्तो केही पनि छैन। अहिले हामीले लास्टमा अझै थोरै कन्स्ट्रक्ट गर्नुपर्छ, त्यो बारेमा चाहिँ हामी कुरा गर्छौँ है त। सो हामीलाई थाहा छ हामीले यो बायोट सेभर्स लबाट गर्दैछौँ भने पछाडि म यति चाहिँ एक्सप्लेन गर्छु कि यु गाइज नो बायोट सेभर्स ल, जसले बायोट सेभर्स लले के भन्छ यहाँ लेख्नुपर्ने अब पनि त्यही हो। नाउ फ्रम बायोट सेभर्स ल, बायोट सेभर्स लले के भन्छ, dv is equals to mu naught divided by 4 pi। यो चाहिँ कन्स्ट्यान्ट हो, डाइरेक्टली प्रोपोर्सनल टु i, डाइरेक्टली प्रोपोर्सनल टु इन्फाइनेटेसिमल स्मल करेन्ट एलिमेन्ट dl, साइन अफ एङ्गल अफ थीटा, द्याट इज द एङ्गल बिट्विन dl एन्ड पोइन्ट अफ अब्जर्भेसन, डिभाइडेड बाई द डिस्टेन्स बिट्विन dl एन्ड पोइन्ट अफ अब्जर्भेसनको होल स्क्वायर। ओके, ठिक छ। दिस इज बायोट सेभर्स ल। यो त तपाईँहरू सम्पूर्णलाई थाहा हुनु नै पर्छ। अब हामीले बल्ल यसमा काम गर्छौँ, त्यसको लागि हामीले ट्रेङ्गलमै काम गर्ने, बिकज यहाँ ट्रेङ्गल कन्स्ट्रक्ट गरेको छ। यहाँ त बुझ्नुभयो है, यो पोइन्टको लागि त हामीलाई थाहा भयो डिएल होइन, डिएलले यसमा लगाउने भनेको म्याग्नेटिक फिल्ड यति हो। अब हामीले यो पुरै कन्डक्टरको लागि थाहा पाउनुपर्छ कि, ठिक छ। ओके, सो यो इन ट्रेङ्गल के को लागि, ओपिक्यू है, यो सिडी भनेको मानेको छु मैले, क्यू भन्ने एक्ज्याक्ट पोइन्ट मानेको छु। इन ट्रेङ्गल ओपिक्यू है, पहिला साइन थीटा हेर्नुहोस् है त, यो ट्रेङ्गलमा साइन थीटाको लागि के हुन्छ, साइन थीटा भनेको पर्पेन्डिकुलर डिभाइड बाई हाइपोटेन्युस, पर्पेन्डिकुलरकै छ यो केसमा। थीटा हेर्ने हो भने त यसरी फर्काउनु पऱ्यो त, पर्पेन्डिकुलर विल बी ओपी डिभाइडेड बाई बेस, हाइपोटेन्युस के छ, हाइपोटेन्युस त अभियसली क्युपी अथवा पिक्यू, जसको भ्यालु हुन्छ ए डिभाइडेड बाई आर। इज द्याट फाइन? ओके, सो यो भइगयो। त्यसपछि त्यसैमा कस फाई पनि हेर्नुहोस् त। अब चाहिँ फेरि फाई अर्को एङ्गल लिएको छ, अर्को एङ्गलको लागि पर्पेन्डिकुलर चाहिँ छुट्टै हुन्छ, पर्पेन्डिकुलर र बेस छुट्टै हुन्छ। सो त्यसको लागि कस फाईको लागि हेर्नुहोस्, पर्पेन्डिकुलर भनेको यसले काम गर्छ, ठिक छ। ओके, सो कस फाईको भ्यालु के हुनु भयो, होइन सरी, यसको त बी बाई एच हुन्छ नि त। यस, सो पर्पेन्डिकुलर हामीलाई चाहिँदैन, बेस चाहिन्छ। बेस भनेको ओपी डिभाइडेड बाई फेरि हाइपोटेन्युस त पिक्यू नै हो, सो पनि पिक्यू, अर्थात् के रहेछ यहाँ बुझिहाल्यो हामीले, यो भयो, द्याट इज टु साइन थीटा इज इक्वल्स टु कस फाई, अर्थात् यसमा साइन थीटाको ठाउँमा हामीले कस फाई लेख्न पाइयो, कतै कस फाई छ भने त्यसको ठाउँमा साइन थीटा लेख्न पाइयो। सो यो रिलेसन चाहिँ हामीले ट्रेङ्गलबाट कन्स्ट्रक्ट गऱ्यौँ। मैले यस्तो पनि गरिराख्नु पर्दैन, तर यसमा भ्यालु पनि चाहिने भएको भएर मैले यस्तो गरेको, मतलब या यत्तिकै पनि साइन थीटा इक्वल्स टु कस फाई नै हुन्छ कि, बिकज थीटाको भ्यालु के हो, 90 माइनस फाई हो, त्यो भनेको त कस फाई भयो नि त। सो त्यसरी गर्न पनि मिल्छ, तर यसमा भ्यालु चाहिन्छ। कस फाईबाट हेर्नुहोस्, यसमा हामीले आरलाई के पनि लेख्न सकिन्छ,
a बाई cos phi लेख्न सकिन्छ हो कि नै, जसलाई a sec phi पनि लेखे भइहाल्यो। ठिक छ, हामीले चाहिँ फाइको टर्ममा गर्दैछौँ है त, इन्टिग्रेसन गर्दैछौँ। सो हामीलाई चाहिने यो दुईवटा चाहिँदैन, हामीलाई चाहिने रिलेसन यो दुईवटा हो है त। यसरी तपाईँहरूले हाइलाइट गर्दा पनि राम्रो देखिन्छ। त्यो भयो भने अब यो त हामीले जस्ट सो यहाँ देयरफोरहरू नलगाइदिउँ ल, ठिक छ, ओके, यति हो है त, यति चाहिन्छ। त्यसपछि अझ अर्को कुरा हामीले डिएललाई पनि गर्न सक्छौँ। त्योभन्दा अगाडि यल यो यसमा यही ट्रेङ्गलमा सेम ट्रेङ्गल है त, हामीले अझै पनि ट्रेङ्गलमै काम गर्दैछौँ। tan phi इक्वल्स टु tan phi को भ्यालु के हुन्छ होला, tan phi इक्वल्स टु फाइको केसमा हेर्दाखेरि त p बाई b, यसको भ्यालु त पर्पेन्डिकुलर बाई बेस। पर्पेन्डिकुलर भनेको के छ, ओक्यू डिभाइडेड बाई ओपी, पर्पेन्डिकुलर बाई बेस ओपी भने पछाडि के भयो, tan phi इज इक्वल्स टु ओक्यू को भ्यालु l डिभाइड बाई ओपी को भ्यालु a। यस, त्यही नै हो है त। देयरफोर यसलाई के लेख्न सकियो, l इक्वल्स टु a tan phi, देयरफोर पनि अझै लगाइराख्नु पर्दैन। और अब के गरिदिनुहोस्, हामीलाई त डिएल को भ्यालु चाहिएको छ। सो डिफ्रेन्सिएटिङ भने पछाडि त दुईटै साइडमा गरिन्छ, सो लेखिराख्नु पनि पर्दैन। डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु फाइ, डिफ्रेन्सिएटिङ अन बोथ साइड लेखिराख्नु पर्दैन है त, विथ रेस्पेक्ट टु फाइ अर्थात् डी फाइ। सो यो के हुने भयो, डिएल डिभाइडेड बाई डी फाइ इक्वल्स टु ए tan phi को इन्टिग्रेसन सेक स्क्वायर फाइ। अलिअलि रिलेसन अलिअलि हेर्नुहोस् त होइन, यसमा के डिएल र आर मिलिरहेछ नि है। सो यो मिलाउनको लागि नै यस्तो सब गरिरहेको छु मैले। देयरफोर डिएल इज इक्वल्स टु ए सेक स्क्वायर फाइ डी फाइ। ठिक छ, हामीलाई चाहिने तीनवटै रिलेसन आयो। अब यति तीनवटै रिलेसनमा काम गरेर हामीले यो होल कन्डक्टरका लागि निकाल्नुपर्छ। सो ठिक छ, यहाँसम्म तपाईँहरूले कपी गर्नुहोस्, मलाई स्पेस रहेन, सो म यो इरेज गरेर गर्छु। ठिक छ, यहाँसम्म तपाईँहरू कपी गर्नुहुन्छ। ओके, यु गाइज हेभ टाइम टु कपी। यस, कपी गर्नुभयो होला। अब चाहिँ मैले इरेज गर्दैछु त, यो रिलेसन चाहिँ याद गर्नुहोस् है त, यो याद गर्नु छैन तपाईँको त कपीमै छ, मेरो पो बोर्डमा हो है त। ठिक छ है, कन्टिन्यू नै हो है, सकिएको छैन न। ओके, अब हामीले त यो होल कन्डक्टरको लागि निकाल्नु छ। म्याग्नेटिक फिल्ड ड्यू टु होल कंडक्टर can get calculated by integration। हामीले फाइसँग कुरा गर्दैछौँ भने पछाडि यसमा इन्टिग्रेसन गर्नुपर्छ, यो पुरै कन्डक्टर पर्ने गरी। सो यहाँबाट यस्तो यहाँ गरिदिनुहोस्, यो यताको एन्डबाट यताको एन्डदेखि यहाँ भित्र यताको एन्डसम्मको सबैलाई हामीले एकमुष्ट बनाउन सक्दैनौँ त, इन्टिग्रेसन गर्न सकिन्छ। सो दिस इज फाइ 1 है त। सो यो वाइ भन्ने एन्डबाट पी सम्मको डिस्टेन्स फाइ 1 भयो। त्यसै गरी यो एक्स भन्ने एन्डबाट यो फाइ 2। सो हामीले त पी भन्ने पोइन्टलाई हेर्दैछौँ भने पछाडि एकतिरको पोजिटिभ हुन्छ, एकतिरको नेगेटिभ हुन्छ। यो कुरा चाहिँ सबैजनाले बुझ्नुपर्छ। एकतिरको नेगेटिभ हुन्छ बिकज पी भन्ने पोइन्टबाट हेर्दैछौँ नि त, सो यसको लागि माथितिरको एङ्गल पोजिटिभ अथवा जुनले पनि हुन्छ, तर सिम्पली त्यसरी चाहिँ बुझ्नु पऱ्यो है त। सो यसलाई -5 भनेर डिनोट गरिन्छ। डिनोट गर्नुको रिजन यो पी भन्ने पोइन्टको अब्जर्भेसनबाट त होइन, पोइन्टबाट यतातिरको छुट्टै हुन्छ, यतातिरको छुट्टै हुन्छ नि त। इभन एङ्गल एउटै भए पनि, एङ्गल 90 डिग्री भए पनि एकतिरको 90 डिग्री हुन्छ, एकतिरको नेगेटिभ 90 डिग्री हुन्छ। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु भयो है त। सो -फाइ 1 फाइ 2 भयो है त। ठिक छ, यति कुरा तपाईँले बुझ्नु पऱ्यो भने पछाडि के भयो, बी इक्वल्स टु इन्टिग्रेसन कहाँदेखि कहाँ, -फाइ 1 देखि फाइ 2। -फाइ 1 भएको रिजन त बुझ्नु भयो, डिबी। सो ठिक छ, म यतिमै गरिदिन्छु, मसँग स्पेस थोरै छ। -फाइ 1 फाइ 2। अब डिबी को भ्यालु के थियो, μ0/4 आई डिएल साइन थीटा डिभाइडेड बाई आर स्क्वायर। अब सबैलाई हामीले फाइको टर्ममा लेख्छौँ बिकज हामीले फाइमा इन्टिग्रेसन गर्दैछौँ। ठिक छ, सो μ0 डिभाइडेड बाई 4 अनि आईको त कामै छैन बिकज दे अल आर कन्स्ट्यान्ट। त्यसपछि -फाइ 1 फाइ 2 जुन छ। अब हामीसँग डिएलको भ्यालु थियो, डिएलको भ्यालु कतिजनालाई याद छ, कतिजनालाई छैन। इट इज ए सेक स्क्वायर फाइ
डी फाई, ठिक छ। ए सेक स्क्वायर फाई डी फाई, मैले यहाँ लेख्दिनँ, म तल लेख्छु है, सरी फर द्याट, अलि अट्दैन रहेछ। सो यहाँ के हुनु भयो, म्यु नट बाई 4 पाई आई यो कन्स्ट्यान्ट भयो। डिएलको भ्यालु के थियो, ए सेक स्क्वायर फाई डी फाई, इजन्ट द्याट। अनि साइन थीटालाई पनि त हामीले साइन थीटा इक्वल्स टु कस फाई हेर्नुहोस्, ओके। सो इन्टु कस फाई डिभाइडेड बाई, सरी यो -φ1 to φ2 पनि लेखिराख्नुपर्छ। आर स्क्वायर आरको पनि हामीसँग भ्यालु छ, द्याट इज ए सेक फाई, राइट। सो त्यो के हुनु भयो, आर स्क्वायर गर्दा ए स्क्वायर सेक स्क्वायर फाई। अब क्यान्सल हुन्छ यो र यो, त्यसपछि ए र पनि क्यान्सल हुन्छ, अर्थात् हामीसँग के बच्यो, म्यु नट आई बाई 4 पाई जुन अलरेडी कन्स्ट्यान्ट छ। अनि त्यसपछि हाम्रो के भयो, अरू केही निस्किन्छ, ए पनि निस्किन्छ। ए पनि अब चाहिँ यहाँ कन्स्ट्यान्ट, ए त झन् सधैँ कन्स्ट्यान्ट हुन्छ। सो हामीले इन्टिग्रेसन केसको मात्र गरिन्छ अब, -φ1 to φ2 भित्र कस फाई मात्र बचेको छ, कस फाई विथ रेस्पेक्ट टु फाई अर्थात् डी फाई। सो यो त तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ, इक्वल्स टु म्यु नट आई डिभाइडेड बाई 4 पाई ए कस फाईको इन्टिग्रेसन साइन फाई, पोजिटिभ साइन फाई नै हुन्छ इन्टिग्रेसन, यति त थाहा हुन्छ सबैलाई, -φ1, ठिक छ। अब यसलाई खोलिदिनु पऱ्यो, यहाँ हामीलाई रेन्ज दिएको छ, रेन्ज दिँदाखेरि खोल्ने इन्टिग्रेसनमा त्यो पनि मैले सिकाइराख्नु पर्दैन, त्यही पनि म भनिदिइहाल्छु। के हुन्छ यो, साइन माथिको भ्यालु साइन फाई टु माइनस साइन -φ1, ठिक छ। सो भने पछाडि हाम्रो देयरफोर हाम्रो बी कोसु के हुने रहेछ, अझ थोरै अर्को कुरा पनि गर्नुपर्छ। सो यसको बी को भ्यालु के हुँदो रहेछ, बी कोसु, यहाँ त देयरफोर लेख्दिन त, म्यु नट आई डिभाइडेड बाई 4 पाई ए साइन फाई टु, यो साइन -φ1 भनेको माइनस साइन फाई1 हुन्छ, अलरेडी माइनस अगाडि छ, सो प्लस हुन्छ, प्लस साइन अफ φ1, ठिक छ। तपाईँहरू कतिजनाको बुकमा चाहिँ थीटाको टर्ममा पनि दिएको हुनसक्छ, थीटाको टर्ममा दिँदाखेरि चाहिँ यो एङ्गल लिन्छ, थीटाको रेस्पेक्टमा गरिन्छ कि जसरी हामीले साइन थीटालाई कस फाईमा चेन्ज गऱ्यौँ नि, त्यसलाई थीटा साइन थीटामै राखिन्छ र सबैलाई थीटाको टर्ममा लैजान खोजिन्छ कि, बुझ्नुभयो है, यस्तै थीटाको टर्ममा निकालिन्छ। सो दिस इज अल्सो भ्यालिड, त्यो वाला पोइन्ट पनि भ्यालिड छ है त। सो त्यसमा चाहिँ कति कन्फ्युजन हुनु पर्दैन तपाईँहरू, कहिलेकाहीँ बुकमा अर्को हो कि भनेर, नो, नेभर गेट कन्फ्युज। थीटा र फाईमा हामीले इन्टिग्रेसन गर्दा थीटाबाट गर्दा पनि हुन्छ, फाईबाट गर्दा पनि हुन्छ, सो त्यति हो है त, ठिक छ। यहाँ राख्दाखेरि चाहिँ यहाँ साइन थीटा नै राख्नु पऱ्यो, बिकज थीटाको टर्ममा चाहिन्छ नि हामीलाई त। सो त्यही हो कुरा, यस। अब यहाँ चाहिँ यो भयो। अब यदि यो त हाम्रो हाम्रो त सर्टेन लेन्थको छ भनेर मानिएको छ, यदि इफ, अब यो चाहिँ केस हो है, यो तपाईँहरूले लेख्दा पनि हुन्छ, इफ कन्डक्टर इज इन्फाइनाइटली लङ, अब एकदम लामो भयो भने त φ1 र φ2 को भ्यालु कति हुन्छ, φ1 पनि π/2 हुन्छ, यताको पनि π/2, एकदम लामो छ, विच सिम्स टु बी 90 डिग्री होइन, 90 डिग्रीको एङ्गल बनाएको जस्तो। यो चाहिँ φ2 भनेको इन्फाइनाइटली लङ भनेको एकदम धेरै लास्टै लामो हुनु पनि पर्दैन के। सो यो अब यो डिएलको रेस्पेक्टमा अथवा यो पी यो एसम्मको डिस्टेन्सको रेस्पेक्टमा अलिकति लामो के होइन, त्यसरी पनि बुझ्नु छ, एकदम इन्फाइनाइटली भनेर लास्टै लामो हुने चाहिँ होइन, ठिक छ। φ1 इक्वल्स टु π/2, φ2 इक्वल्स टु π/2, त्यो भ्यालु ल्याएर यसमा हालिदिनु भयो भने के हुन्छ, बी को भ्यालु हुन्छ म्यु नट आई डिभाइडेड बाई 4 पाई ए साइन φ2 को भ्यालु साइन π/2, द्याट इज 1, यो पनि 1 अर्थात् 1 + 1, देयरफोर हामीलाई क्वेसन आउँदाखेरि चाहिँ योबाट आउँछ है त, म्यु नट आई डिभाइडेड बाई ट्वाइस किन भन्नु पऱ्यो, 2 पाई ए। सो बुझ्नुभयो है। सो यति नै हो म्याग्नेटिक फिल्ड टु स्ट्रेट लङ स्ट्रेट कन्डक्टर, मैले बुझाएर राम्रोसँग भनिदिएको छु। अब यति बुझ्नुभयो भने त यु गाइज क्यान सल्भ इट विदिन जस्ट 2 सेकेन्ड, अनि न्युमेरिकल चाहिँ यहाँबाट आउँछ है त। ओके, सो थ्याङ्क्स फर वाचिङ। यहाँ चाहिँ फिगर पनि लेखिदिनुहोस्, फिगर 1.1 है त। थ्याङ्क्स फर वाचिङ एभ्रिवान।